विद्यार्थी भाइ बहिनीहरू नमस्कार एन्ड गुड मर्निङ टु अल। तपाईले अहिले सुनिरहनु भएको छ नेपाल भाषा एकाडेमीका निमित्त अनक मिडियाको प्रस्तुति नेवा एफएम 106.6 मेगाहर्ज। यस रेडियो शिक्षा कार्यक्रममा विद्यार्थी भाइ बहिनीहरूलाई स्वागत गर्दछु। कीर्तिपुर नगरपालिका वडा नम्बर 9 मा अवस्थित कीर्तिपुर माध्यमिक विद्यालयको गणित विषयको शिक्षक म सरस्वती साक्य तपाईहरू माझ रेडियो शिक्षा लिएर उपस्थित भएकी छु। आज म यस रेडियो शिक्षा कार्यक्रममा कीर्तिपुर नगरपालिकाद्वारा सञ्चालन गरिएको रेडियो शिक्षा कार्यक्रम अन्तर्गत कक्षा 7 को गणित विषयको रेडियो शिक्षा कार्यक्रम लिएर उपस्थित भएकी छु। यो कार्यक्रम हरेक हप्ता मंगलबारका दिन दिउँसो 11:30 बजेदेखि 12 बजेसम्म आउने गर्दछ। गएको हप्तामा पहिलो रेडियो शिक्षा कार्यक्रम भएकोले कक्षा 7 को गणित विषयको पाठ्यक्रम सम्बन्धी सरसर्ती छलफल साथै विद्यार्थीहरूमा मूल्याङ्कन के कसरी कुन विधिबाट गर्ने र प्रयोजनकारी गर्नुको महत्त्व, त्यस्तै गणित शिक्षणमा शैक्षिक सामग्रीको महत्त्व भएकोले एउटा विद्यालयमा एउटा म्याथ ल्याबको आवश्यकता बारे छलफलद्वारा प्रस्तुत गरिएको थिए। आज म तपाईहरूलाई अङ्कगणित क्षेत्र अन्तर्गत एकाइ 18 को नाफा र नोक्सान प्रॉफिट एन्ड लस च्याप्टरबाट सुरु गर्दैछु। प्यारा विद्यार्थी भाइ बहिनीहरू, गणित पाठ्यक्रमको मूल उद्देश्य गणितीय ज्ञान, सिप, अभिवृद्धि तथा क्षमता विकास गरी दैनिक जीवनका व्यावहारिक समस्या समाधान गर्न सक्षम बनाउनु हो। साथै गणित एक व्यावहारिक र प्रयोगात्मक विषय हो। प्यारा विद्यार्थी भाइ बहिनीहरू, आज तपाईहरूले गणित किताबका साथै कलम कापी लिएर पढ्न वा सिक्न तयारी अवस्थामा बसिरहनु भएको छ भन्ने आशा गर्दछु। तपाईहरूले कक्षा 6 मा क्रय मूल्य, विक्रय मूल्य, नाफा र नोक्सान सम्बन्धी सामान्य जानकारी लिइसक्नु भएको छ। अब हामी कक्षा 7 मा प्रतिशत सहितका नाफा र नोक्सानका समस्यामा छलफल गर्ने छौं। कक्षा 7 को गणित विषयको पाठ्यक्रमले नाफा र नोक्सान पाठको लागि 6 कार्य घण्टा तोकिदिएको छ। प्यारा विद्यार्थी भाइ बहिनीहरूले कक्षा 6 मा क्रय मूल्य अथवा कस्ट प्राइस, विक्रय मूल्य सेलिङ प्राइस, नाफा प्रॉफिट र नोक्सान लसको परिभाषा पढिसकेका छौ हैन र? अब म एउटा दैनिक जीवनमा प्रयोग भइरहेको उदाहरण दिँदै कक्षा 6 मा पढेको कुरा थोरै पुनरावलोकन अथवा रिभिजन गर्दै पाठलाई अगाडि बढाउँछु। आशा गर्दछु हजुरहरूले बुझ्नुहुनेछ। विद्यार्थी भाइ बहिनीहरू, तपाईहरू पसलमा सामान किन्न जानुहुन्छ कि हुँदैन? अवश्य नै जानुहुन्छ होला। कोही विद्यार्थीहरू त आफ्नै पसलमा बसी आमा बुबालाई सहयोग गरिराख्नु भएको पनि होला। यो नाफा र नोक्सान पाठ पढिसकेपछि विद्यार्थी भाइ बहिनीहरूले क्रय मूल्य भनेको के हो, विक्रय मूल्य भनेको के हो, नाफा र नोक्सान कुन कुन अवस्थामा हुन्छ, नाफा प्रतिशत र नोक्सान प्रतिशत कसरी पत्ता लगाउने जस्ता कुरा सिक्न सक्नुहुन्छ र आफ्नै दैनिक जीवनमा पनि प्रयोग गर्न सक्नुहुन्छ। प्यारा विद्यार्थी भाइ बहिनीहरूलाई थाहा नै छ होला, कुनै पनि वस्तु किनेको मूल्यलाई क्रय मूल्य अथवा कस्ट प्राइस भनिन्छ, जसलाई हामी चाहिँ सर्टकट फर्ममा लेख्दाखेरि क्र.मु अथवा C.P लेखिन्छौँ। त्यस्तै कुनै पनि वस्तु बेचेको मूल्यलाई विक्रय मूल्य अथवा सेलिङ प्राइस भनिन्छ, जसलाई सर्टकट फर्ममा लेख्नु पर्दाखेरि चाहिँ B.मु अथवा S.P ले जनाउने गरिन्छ। अब म एउटा उदाहरणबाट सुरु गर्दैछु। सुन्नुहोस् है राम्रोसँग। रामले एउटा पसलबाट एउटा झोला
रु 1000 मा किनेछ र तर केही समयपछि उसले त्यो झोला आफ्नो साथी श्यामलाई रु 1200 मा बेचेछ। अब भन्नुस् त भाइ बहिनीहरू, रामलाई नाफा भयो कि नोक्सान? यस उदाहरणमा झोला रु 1000 मा किनेको भएकोले रु 1000 क्रय मूल्य हो र रु 1200 मा बेचेको भन्नाले विक्रय मूल्य 1200 हुन्छ। यहाँ विक्रय मूल्य क्रय मूल्य भन्दा बढी रहेको छ, त्यसैले रामलाई के हुन्छ विद्यार्थी भाइ बहिनीहरू? नाफा हुन्छ। साथै 1200 बाट रु 1000 घटाउँदा रु 200 हुन्छ, जुन चाहिँ नाफा रकम हो। यसरी नाफा बराबर विक्रय मूल्य माइनस क्रय मूल्य हुन्छ। त्यस्तै गरेर यदि सो झोला रामले चाहिँ 1000 मा किनेर रु 800 मा बेचेको भए रामलाई नाफा हुन्छ कि नोक्सान हुन्छ? फेरि एकचोटि राम्रोसँग सुन्नुहोस् उदाहरण। यदि सो झोला रामले रु 1000 मा किनेर रु 800 मा बेचेको भए रामलाई नाफा हुन्छ कि नोक्सान? यस उदाहरणमा क्रय मूल्य कति दिएको छ? किनेको मूल्यलाई नै हामी क्रय मूल्य भन्छौँ, त्यसैले क्रय मूल्य रु 1000 छ। त्यस्तै गरेर उसले उक्त ब्याग चाहिँ कतिमा बेचेको रहेछ? रु 800 मा, त्यही कारणले विक्रय मूल्य चाहिँ 800 हुन गयो। यसमा क्रय मूल्य विक्रय मूल्य भन्दा के छ? बढी छ, त्यसैले के हुने भयो? नोक्सान हुन्छ। रु 1000 बाट रु 800 घटाउँदा कति रुपियाँ बाँकी भयो त्यसमा? त्यहाँ रु 200, जुन चाहिँ नोक्सान रकम हो। यसरी नोक्सान बराबर चाहिँ के भन्न सक्छौँ? क्रय मूल्य माइनस विक्रय मूल्य हुन्छ। त्यस्तै अब म फेरि अर्को उदाहरण दिँदैछु। विद्यार्थी भाइ बहिनीहरू ध्यानपूर्वक सुनिदिनुहोस् र बुझ्ने प्रयास गर्नुहोस्, साथै महत्त्वपूर्ण कुराहरू नोट गर्नुहोस्। र ओके, अर्को इक्जाम्पल। एकजना घडी व्यापारीले 10 वटा घडी प्रत्येकलाई रु 500 का दरले किन्यो र रु 600 का दरले सबै घडी बेच्यो भने उक्त व्यापारीलाई नाफा वा नोक्सान के भयो होला? विद्यार्थी भाइ बहिनीहरू फेरि एकचोटि म उदाहरण भन्दैछु, ध्यान दिएर सुन्नुहोस्। एकजना घडी व्यापारीले 10 वटा घडी प्रत्येकलाई रु 500 का दरले किन्यो र रु 600 का दरले सबै घडी बेच्यो भने उक्त व्यापारीलाई नाफा वा नोक्सान के भयो होला? यहाँ एउटा घडीको मूल्य रु कति दिएको छ? 500 छ भने 10 वटा घडीको क्रय मूल्य पक्कै नै के हुने भयो? एउटाको भन्दा बढी हुने भयो। त्यसैले 10 वटा घडीको क्रय मूल्य निकाल्नको लागि हामी के गर्नु पर्यो? एउटा घडीको क्रय मूल्य इन्टु 10 वटा गर्नु पर्यो। 500 इन्टु 10 गर्दा कति आउने भयो? 10 वटा घडीको क्रय मूल्य रु 5000 हुने भयो। त्यस्तै उक्त व्यापारीले त्यो घडी रु 600 का दरले बेच्दा जम्मा उसको 10 वटा घडीको विक्रय मूल्य निकाल्नु पर्दा पक्कै नै बढी हुन्छ एउटाको तुलनामा। 10 वटा घडीको विक्रय मूल्य कति आउने भयो त्यसो भए? विद्यार्थी भाइ बहिनीहरूले अनुमान गरिसक्नु भयो होला। एउटा घडीको विक्रय मूल्य यदि 600 छ भने 10 वटा घडीको विक्रय मूल्य 600 इन्टु 10 गर्नु पर्यो, बराबर कति आउने रहेछ? रु 6000 हुन्छ। अब जम्मा 10 वटा घडीको क्रय मूल्य रु 5000 भयो। त्यस्तै गरेर जम्मा 10 वटा घडीको विक्रय मूल्य रु 6000 भयो। यसमा क्रय मूल्य भन्दा विक्रय मूल्य बढी छ, त्यसैले विक्रय मूल्य क्रय मूल्य भन्दा बढी हुँदा नाफा हुन्छ भने क्रय मूल्य विक्रय मूल्य भन्दा बढी हुँदा
नोक्सान हुन्छ भनी अगाडि पनि हामीले छलफल गरिसकेका छौं हैन र विद्यार्थी भाइ बहिनीहरू। त्यसैले यस उदाहरणमा विक्रय मूल्य क्रय मूल्य भन्दा बढी भएकोले उक्त घडी व्यापारीलाई नाफा भएको छ र कतिले नाफा भएको छ भनी हेर्न विक्रय मूल्यबाट क्रय मूल्य घटाउँदा नाफा रकम आउँछ। नाफा बराबर हामी के लेख्न सक्छौं विक्रय मूल्य माइनस क्रय मूल्य अथवा इंग्लिशबाट हामी प्रॉफिट इक्वल्स टु सेलिङ प्राइस माइनस कस्ट प्राइस। रु 6000 हाम्रो विक्रय मूल्य भएको र क्रय मूल्य कति भएको 5000। 6000 बाट 5000 घटाउँदा कति आउने भयो रु 1000। उक्त व्यापारीलाई रु 1000 को नाफा भएको रहेछ। यसबाट के थाहा पाउन सकिन्छ कि विद्यार्थी भाइ बहिनीहरू नोट गर्नु होला। 1 नम्बरमा हामीले के पत्ता लगायौं यस उदाहरणबाट यदि विक्रय मूल्य क्रय मूल्य भन्दा बढी भएमा नाफा हुन्छ र नाफा बराबर हामी के लेख्न सक्छौं विक्रय मूल्य माइनस क्रय मूल्य प्रॉफिट इक्वल्स टु सेलिङ प्राइस माइनस कस्ट प्राइस। त्यस्तै गरेर सेकेन्ड फर्मुला हामी के डिराइभ गर्यौं भन्दाखेरि यदि क्रय मूल्य विक्रय मूल्य भन्दा बढी भएमा नोक्सान हुन्छ अर्थात नोक्सान बराबर क्रय मूल्य माइनस विक्रय मूल्य। विद्यार्थी भाइ बहिनीहरूले प्रॉफिट र लस को फर्मुला नोट गर्नुभयो। ओके, अब त्यस्तै गरेर हामीले नाफा वास्तविक नोक्सान कसरी निकाल्ने फर्मुला पनि डिराइभ गर्यौं उदाहरणबाट। अब त्यस्तै गरेर उक्त घडी व्यापारीलाई कति प्रतिशतले नाफा भयो होला भनेर पत्ता लगाउनु पनि सिक्नु पर्यो। क्लास 6 सम्म नाफा र नोक्सानको बारेमा सामान्य जानकारी लिइसकेका थियौं। अब चाहिँ हामी क्लास 7 को कोर्सतिर प्रवेश गर्दैछौं। कति प्रतिशतले नाफा भयो र कति प्रतिशतले नोक्सान भयो भने कसरी पत्ता लगाउने त? अघिकै उदाहरणबाट हेरौं भाइ बहिनीहरू। व्यापारीलाई प्राप्त भएको नाफा रकम कति थियो अघि? अवश्य नै रु 1000 थियो है। सबै घडीको जुन 10 वटा घडीको क्रय मूल्य चाहिँ कति आएको थियो 5000। यसलाई चाहिँ प्रतिशतमा बदल्दा सुरुमा नाफालाई भिन्नमा लेख्नु पर्यो। नाफालाई भिन्नमा लेख्दाखेरि के भयो 1000/5000 हुन्छ। नाफालाई प्रतिशतमा बदल्दाखेरि हामीले के गर्ने गर्छौं 100 ले मल्टिप्लाई गर्ने गर्छौं। प्रतिशतमा बदल्नु भनेको नै 100 ले मल्टिप्लाई गर्नु। त्यसैले के हुने भयो 1000/5000 इन्टु 20%। प्राविधिक मित्रबाट संकेत प्राप्त भए बमोजिम अब म छोटो व्यावसायिक विश्रामका लागि अनुमति माग्दछु। विश्रामपछि बाँकी पाठ लिएर उपस्थित हुने नै छु। व्यावसायिक विश्रामपछि पुनः स्वागत गर्दछु। तपाईले अहिले नेवा एफएम 106.6 मेगाहर्ज सुन्दै हुनुहुन्छ। विद्यार्थी भाइ बहिनीहरू, भर्खर अघि हामीले के को उदाहरण डिस्कस गर्दै थियौं? एउटा घडी व्यापारीको है नाफा कसरी निकाल्ने र नोक्सान कसरी निकाल्ने हामीले फर्मुला डिराइभ गर्न सिकिसक्यौं। अब उक्त उदाहरणलाई चाहिँ प्रतिशतमा कसरी निकाल्ने बारे डिस्कस गर्दै छौं। व्यापारीलाई प्राप्त भएको नाफा रकम चाहिँ हामीले कति प्राप्त गर्यौं रु 1000। त्यस्तै घडीको क्रय मूल्य रु 5000 छ। यसलाई चाहिँ प्रतिशतमा बदल्दा सुरुमा हामीले नाफालाई चाहिँ भिन्नमा लेख्नुपर्छ। भिन्नमा लेख्दाखेरि 1000/5000 भयो उक्त उदाहरण अनुसार। यदि उक्त भिन्नलाई चाहिँ प्रतिशतमा लाँदाखेरि के गर्नु पर्यो 100 ले चाहिँ मल्टिप्लाई गर्नु पर्यो। अब जम्मा नाफा प्रतिशत कति आयो त उक्त उदाहरणमा 1000/5000 इन्टु 100% गर्दा क्याल्कुलेट गर्दाखेरि चाहिँ 20% आयो। उक्त घडी व्यापारीलाई चाहिँ 20% को नाफा प्रतिशत भएको रहेछ। अर्थात 5000 को क्रय मूल्यमा रु 1000 नाफा हुनु भनेको
उक्त घडी व्यापारीलाई 20% नाफा भएको भन्न सकिन्छ। यसरी हामीले नाफा र नोक्सान प्रतिशतको सूत्रहरू पत्ता लगाउन सकिन्छ। जसरी नाफा प्रतिशतको हो त्यसरी नै नोक्सानमा पनि नोक्सान प्रतिशत निकाल्न सक्छौं। विद्यार्थी भाइ बहिनीहरू सूत्र नोट गर्नुहोला। विद्यार्थी भाइ बहिनीहरूले कपीमा चाहिँ यो नोट गर्नुहोला। फर्स्टमा हामीले उक्त उदाहरणबाट के फर्मुला डिराइभ गर्यौं भन्दाखेरि नाफा प्रतिशत बराबर चाहिँ वास्तविक नाफा बाइ क्रय मूल्य इन्टु 100% हुन्छ। त्यस्तै गरेर नोक्सान प्रतिशत बराबर वास्तविक नोक्सान बाइ क्रय मूल्य इन्टु 100% हुन्छ। हामीले नाफा र नोक्सान प्रतिशत जहिल्यै क्रय मूल्यको आधारमा निकाल्ने वा पत्ता लगाउने गर्छौं। प्यारा विद्यार्थी भाइ बहिनीहरू, म फेरि एकचोटि अगाडि दिएको उदाहरण अनुसार प्राप्त सूत्रहरू रिपिट गर्दछु। राम्ररी कपीमा फर्मुला नोट गर्नुहोला है। फर्स्ट नम्बरमा हामीले के डिराइभ गर्न सक्यौं भन्दाखेरि यदि विक्रय मूल्य अथवा सेलिङ प्राइस ग्रेटर देन क्रय मूल्य सीपी भएमा नाफा हुन्छ। नाफा बराबर विक्रय मूल्य माइनस क्रय मूल्य अथवा प्रॉफिट इक्वल्स टु हामी एसपी माइनस सीपी लेख्न सक्छौं। त्यस्तै गरेर सेकेन्ड फर्मुलामा डिराइभ भएको छ यदि क्रय मूल्य कस्ट प्राइस ग्रेटर देन विक्रय मूल्य सेलिङ प्राइस भएमा नोक्सान हुन्छ। नोक्सान बराबर क्रय मूल्य माइनस विक्रय मूल्य लेख्न सक्छौं। लस इक्वल्स टु सीपी माइनस एसपी। त्यस्तै गरेर थर्ड नम्बरमा नोट गर्नुस् त विद्यार्थी भाइ बहिनीहरू, नाफा प्रतिशत बराबर वास्तविक नाफा बाइ क्रय मूल्य इन्टु 100%। इंग्लिशमा लेख्न चाहने विद्यार्थीहरूले इंग्लिशमा पनि नोट गर्न सक्नुहुन्छ। प्रॉफिट पर्सेन्टेज इक्वल्स टु एक्चुअल प्रॉफिट डिवाइडेड बाइ सीपी इन्टु 100%। यो भयो वास्तविक नाफा र क्रय मूल्य दिएको अवस्थामा प्रॉफिट पर्सेन्टेज निकाल्ने फर्मुला। यदि कुनै बेलामा विक्रय मूल्य र क्रय मूल्य दिएको बेलामा चाहिँ नाफा प्रतिशत यसरी पनि निकाल्न सक्छौं। नाफा प्रतिशत बराबर वास्तविक नाफा भनेको ठाउँमा नै हामीले के लेख्न सक्छौं, विक्रय मूल्य माइनस क्रय मूल्य, त्यस्तै गरी तल डिवाइडेड बाइ क्रय मूल्य इन्टु 100%। के भन्न सक्यौं, प्रॉफिट पर्सेन्टेज इक्वल्स टु एसपी माइनस सीपी बाइ सीपी इन्टु 100%। कहिलेकाहीँ क्वेशनमा के भनेको हुन्छ भन्दाखेरि विक्रय मूल्य र क्रय मूल्य दिएको हुन्छ र नाफा प्रतिशत निकाल भन्दाखेरि हजुरहरूले नाफा प्रतिशत बराबर विक्रय मूल्य माइनस क्रय मूल्य बाइ क्रय मूल्य इन्टु 100% को फर्मुला युज गरेर पत्ता लगाउन सक्नुहुन्छ। अथवा कहिलेकाहीँ चाहिँ विक्रय मूल्य र क्रय मूल्य नदिकन वास्तविक नाफा र क्रय मूल्य दिएको अवस्थामा चाहिँ नाफा पर्सेन्ट निकाल्दाखेरि चाहिँ नाफा पर्सेन्ट इक्वल्स टु वास्तविक नाफा बाइ क्रय मूल्य इन्टु 100% को आधारमा पनि निकाल्न सक्छौं। हामीले यो फर्मुला अगाडिको उदाहरणको अनुसार डिराइभ गरेका हौं। त्यस्तै नाफा प्रतिशतको जस्तै गरेर नोक्सानको प्रतिशत पनि त्यस्तै छ। नोट गर्नुहोस् विद्यार्थी भाइ बहिनीहरू, 4 नम्बरमा नोक्सान प्रतिशत बराबर वास्तविक नोक्सान बाइ क्रय मूल्य इन्टु 100% अथवा लस पर्सेन्ट इक्वल्स टु एक्चुअल लस डिवाइडेड बाइ सीपी इन्टु 100%। अर्थात् अर्को हामीले के फर्मुला पनि डिराइभ गर्न सक्छौं भन्दाखेरि नोक्सान प्रतिशत बराबर वास्तविक नोक्सानको ठाउँमा हामीले के लेख्न सक्छौं, क्रय मूल्य माइनस विक्रय मूल्य। त्यसै गरेर नोक्सान प्रतिशत बराबर क्रय मूल्य माइनस विक्रय मूल्य डिवाइडेड बाइ क्रय मूल्य इन्टु 100%। क्वेशनको दिएको अवस्था अनुसार हामीले आफूलाई चाहिँ कुन सजिलो छ त्यो फर्मुला युज गरेर निकाल्न सक्छौं। अब 5 नम्बरमा अर्को फर्मुला हामीले के पत्ता लगायौं भन्दाखेरि एक्चुअल प्रॉफिट बराबर प्रॉफिट पर्सेन्टेज अफ सीपी। त्यस्तै गरेर 6औंमा चाहिँ एक्चुअल लस इक्वल्स टु लस पर्सेन्टेज अफ सीपी। अब विद्यार्थी भाइ बहिनीहरूले
कुन कुन अवस्थामा कसरी नाफा, नोक्सान, नाफा प्रतिशत र नोक्सान प्रतिशत कसरी पत्ता लगाउने भन्ने कुरा निकाल्न सक्नुहुन्छ होला। अब विद्यार्थी भाइ बहिनीहरूलाई गणित किताबको पेज नम्बर 155 को अभ्यास 18.1 को प्रश्न नम्बर 1 मा हेर्नुहोस् त। हामी अब अभ्यासतिर लाग्छौं। पेज नम्बर 155 को अभ्यास 18.1 को 1 नम्बर क्वेशन। विद्यार्थी भाइ बहिनीहरूले बुक पल्टाएर हेरिसक्नु भएको होला। 1 नम्बर क्वेशनमा के लेखेको छ हेर्नु त। तल दिएको अवस्थाहरूमा नाफा वा नोक्सान प्रतिशत के हुन्छ पत्ता लगाऊ भनिएको छ। यहाँ विभिन्न अवस्था क्रय मूल्य र बिक्री मूल्य दिएको छ। यो अवस्थामा चाहिँ नाफा प्रतिशत हुन्छ कि नोक्सान प्रतिशत के हुन्छ पत्ता लगाऊ भनेर क्वेशनले सोधिएको छ। प्रश्न नम्बर क मा क्रय मूल्य अथवा कस्ट प्राइस चाहिँ कति दिएको छ विद्यार्थी भाइ बहिनीहरू बुकमा हेर्नुस् त। क्रय मूल्य ₹300 छ र त्यस्तै गरेर बिक्री मूल्य अथवा सेलिङ प्राइस कति दिएको छ 330। अब भन्नुहोस् त यस प्रश्नमा बिक्री मूल्य र क्रय मूल्यमा कुन चाहिँ बढी छ। अवश्य नै बिक्री मूल्य चाहिँ क्रय मूल्य भन्दा बढी छ। बिक्री मूल्य 330 रुपैयाँ दिएको छ भन्दाखेरि क्रय मूल्य 300 दिएको छ। त्यसैले चाहिँ बिक्री मूल्य चाहिँ क्रय मूल्य भन्दा बढी छ। हामीले माथि उदाहरण अनुसार थाहा पाइसकेका छौं कि बिक्री मूल्य क्रय मूल्य भन्दा बढी हुँदा हामीलाई के हुन्छ नाफा हुन्छ। अवश्य नै के हुन्छ नाफा हुन्छ। त्यसैले नाफा हुँदा हामी नाफा प्रतिशत निकाल्न सक्छौं। अघि नै नोट गरेको सूत्रबाट नाफा प्रतिशतको सूत्र प्रयोग गरिदिएको समस्या समाधान गर्न सकिन्छ। अब यसमा हामीले सुरुमा समस्यालाई समाधान गर्नु अघि दिएको क्वेशन पार्ट के छ त्यो पहिले दिएको पार्ट लेख्ने, त्यसपछि गएर जुन चाहिँ फाइन्ड आउट गर्नुपर्ने निकाल्नु पर्ने पार्ट चाहिँ पछि लेख्ने। अब विद्यार्थी भाइ बहिनीहरूले ध्यान दिएर सुन्नुहोस्। यस क्वेशनमा अथवा प्रश्न अनुसार चाहिँ क्रय मूल्य 300 छ, त्यस्तै गरेर बिक्री मूल्य 330 छ। बिक्री मूल्य चाहिँ क्रय मूल्य भन्दा बढी भएकोले अवश्य नै नाफा हुन्छ। त्यही कारणले हामी के निकाल्छौं नाफा प्रतिशत निकाल्छौं। नाफा प्रतिशतको सूत्र के छ विद्यार्थी भाइ बहिनीहरूले पक्कै पनि अघि मैले भन्दाखेरि नोट गरिसक्नु भएको होला। नाफा प्रतिशत बराबर बिक्री मूल्य माइनस क्रय मूल्य बाई क्रय मूल्य इन्टु 100% है। ल अब यसमा नै यहाँ दिएको क्वेशनको भ्यालु पुट गर्दै जाने। बिक्री मूल्यमा चाहिँ 330 माइनस क्रय मूल्य 300 डिवाइडेड बाई कति लेख्ने सीपी भएको ठाउँमा 300 इन्टु 100%। अब यसलाई क्याल्कुलेट गर्दाखेरि कति पर्सेन्टेज आयो त भाइ बहिनीहरू अवश्य नै 10%। यसबाट सीपी चाहिँ 300 र एसपी चाहिँ 330 हुँदा प्रॉफिट पर्सेन्टेज हामीले कति प्राप्त गर्यौं 10% प्राप्त गर्यौं। यसरी नै विद्यार्थी भाइ बहिनीहरूले बाँकी क्वेशनहरू गर्नुहोला। प्राविधिक मित्रबाट समय समाप्त भएको जानकारी प्राप्त भएकोले म आजको पाठ यही अन्त्य गर्न अनुमति माग्दछु। आजको यस कार्यक्रममा प्राविधिक सहयोग गरिदिनु हुने मित्रलाई धन्यवाद दिँदै आगामी हप्ता यही समयमा पुनः भेट्ने बाचा गर्दछु। धन्यवाद।